हेलो नमस्ते नमस्कार हजुरलाई म स्वागत गर्छु क्रिकेट नेपाल जिरो च्यानलमा प्लेजन नयाँ आउनु भने पक्कै पनि च्यानल सब्सक्राइब गर्नु होला आज चाहिँ हामी नेपाल भर्सेस इन्डियाको जुन म्याच हुन गइरहेको छ एक बजेर पैँतालिस मिनटदेखि त्यो म्याचको बारेमा थोरै कुरा गर्न चाहन्छु त्यो म्याच चाहिँ एक बजेर पैँतालिस मिनटमा स्टार्ट हुँदैछ नेपाल भर्सेस इन्डिया र यो लास्ट म्याच वर्ल्ड कप दुई हजार चौबिसको नेपालको लागि यो लास्ट म्याच हुनेछ यहाँ चाहिँ हाम्रो यात्रा सकिँदैछ सो so, ओभरअल यो पर्फर्मेन्स हेर्दाखेरि हामीले अहिलेसम्म जम्मा एउटा गेम मात्र जितेका चा। छौँ चार गेममा एक गेम मात्र जितेका छौँ र यो पाँचौँ गेम छ पाँचौँ गेममा के हामी जित्न सक्छौँ र सबभन्दा टप कम्पिटिसन आज नै छ नेपाल भर्सेस इन्डिया भनेपछि यो वर्ल्ड कप सायद इन्डियाले जित्न सक्छ किनभने इन्डिया एकदमै राम्रो टिम छ र इन्डियाको टिम एकदम राम्रो छ बोलिङ एट्याक पनि राम्रो छ ब्याटिङ एट्याक पनि राम्रो छ सब थोक ठिक छ होइन सो इन्डियाको टिम स्ट्रङ छ र त्योसँग नै हाम्रो लास्ट म्याचेस परेको छ र अब हामीसँग पनि लुज गर्नको लागि केही पनि छैन किनभने उआर वी आर अलरेडी आउट अफ दिस टुर्नामेन्ट यो वर्ल्ड कपबाट हामी अलरेडी बाहिर भइसकेको छ यो गेम यतिकै भन्दा पनि मतलब खेल्न जरुरी छ त्यसैले हामी खेल्दा छौँ अदरवाइज यसको कुनै पनि महत्त्व त्यस्तो छैन अघिल्लो राउन्ड वा कुनै राउन्डमा जानको लागि सेमिफाइनलमा यो गेम हामी जिते पनि केही मतलब त्यस्तो खास गर्न सक्दैन एउटा इम्प्याक्ट छोड्न सक्छौँ के इम्प्याक्ट छोड्न सक्छौँ भन्दाखेरि वर्ल्ड क्रिकेटमा कसरी जसरी मानव हामी इन्डियाले हरायो इन्डियाले वर्ल्ड कप जित्यो अरूले के सोध्छ मतलब इन्डियाले हामीलाई हरायो भनेपछि हामीसँग त पोटेन्सियल छ नि एटलिस्ट त्यो कुरा चाहिँ सो सोध्छ होइन र नेपाली क्रिकेटको लागि योभन्दा राम्रो मौका केही पनि हुन सक्दैन ना। यु नाइन्टिनको टिमको लागि किनभने हामीसँग आज एकदम फ्रिली खेल्नु छ आज हामीलाई कुनै पनि किसिमको दबाब छैन आज हामी मजाले खेल्न सक्छौँ बिना कुनै दबाब बिना कुनै प्रेसर किनभने आज गेम पर्छ भन्ने पनि कुनै दबाब पनि छैन र आज यो नै गर्नुपर्छ भन्ने कुनै पनि दबाब छैन अलरेडी हामी पाँच म्याचेजमा चार म्याचेजमा तिन म्याचेज हारिसकेका छौँ सो यो म्याच हार्दा पनि खासै गाली खानुहुन्छ भन्ने चा चाहिँ मलाई लाग्दैन किनभने सिम्पल देशहरूसँग हामी हारिसक्यौँ होइन बङ्गलादेशसँगसँग त म्याच हार्यो इन्डियासँग हार्दा खासै गाली गर्छ नेपाली जनताले जस्तो मलाई लागेन सो आज चाहिँ हामी फ्रिली खेलौँ यसरी सय बलमा अडचालिस रन पैँसठी बलमा तिस रन डर चाहिँ नखाम एउटा आफ्नो जे एबिलिटी छ त्योमा खेलौँ ठिक छ हामी सयमा अल आउट भइएला कुनै प्रब्लम भएन तर आफ्नो पोटेन्सियलमा जे हाम्रो एउटा माइन्ड सेट छ जस्तो खेल्नुपर्छ त्यो चाहिँ सोचेरै खेल्नुपर्छ नत्र यस्तो मतलब नेपाली क्रिकेट टिमको लागि क्षण छ छान यो गेम बिग्रिँदै गइरहेको छ र आई थिङ्क आजको प्लेइङ इलेभेनमा देवखनाललाई म हाम्रो टप फोर चाहिँ आज बेस्ट नै राखौँ टप फोर फर्स्टमा ओपनिङ बिपिन डावल अर्जुन कुमार त्यसपछि देव खनाल र गुलसन झा म चारवटालाई फर्स्टमै राख्दै हाम्रो चारको प्रमुख बेस्ट थ्री ब्याटर इन टप फोर किन भन्दाखेरि जहाँको पनि हेर्नुहोस् अब गुलसन छाले धेरै ढिलो भयो पछाडि पठाउँदाखेरि र अरू टिममा पनि हेर्नुहोस् जसरी इन्डियाको रोहित शर्मा विराट कोहली दुइटा बे बेस्ट ब्याट्सम्यान छ त्यो टप थ्रीमै छ बाबर आजम फाखर जमान मतलब जुन देशको पनि स्टिभ स्मिथ डेभिड वार्नर सो हामीले यो देव गुलसन झालाई धेरै ढिलो नगरौँ टप फोरमै युज गरौँ त्यो अनुसारले विपिन डावल अर्जुन कुमार देवखनाल गुलसन झा त्यसपछि मेरो प्लेइङ इलेभेनमा छ विशाल विक्रम केसी अस्ति फुटिएर रन बनाउनु भएको छ उहाँले टिमबाट निकाल्न मिल्दैन आकाश त्रिपाठी आई डोन्ट वा आई डोन्ट वान्ट हिम टु प्ले टुडे किनभने के गर्नुहुन्छ उहाँ ल म तपाईँले सोधिहालेँ आकाश त्रिपाठी के गर्नुहुन्छ के गर्नु भएको छ यो टुर्नामेन्टमा उनीहरू त गुलसन झाले पनि केही गरेर छैन तर आकाश त्रिपाठीले गरे चाहिँ के छ गुलसन झाले एटलिस्ट बोलिङ पनि त गरेछ सो विशाल विक्रम केसी त्यसपछि दिपक बोरा डिआइपिएके दीपक बोहरा दिपक बोराभन्दा अगाडि उत्तम रन्जु थापा मगरले राख्न सकिन्छ विशाल विक्रम केसीभन्दा पनि अगाडि राख्न सकिन्छ यहाँ दिपक डुम्रे उत्तम रन्जु थापा मगर मात्रै एकजना म चुज गर्नुपर्ने पर्ने थियो आई थिङ्क दीपक डुम््रे अलिकति एट्याकिङ छ र हामीसँग दिपक बोरा एट्याकिङ ब्याट्सम्यान भएको कारणले चाहिँ म उत्तम रन्जु थापा मगरसँग गइरहेछु टु प्ले त्यसपछि हाम्रो प्रोपर बोलरहरू छ दिपेश कडेल अफकोर्स पनि बलिङ ब्याटिङ अलराउन्डर प्रोपर सुभाष भण्डारी प्रोपर अलराउन्डर छन् त्यसपछि आकाश त्रिपाठी र तिलकराज भण्डारी तिलकराज भण्डारी आज हाम्रो लेग स्पिनर एकजना चाहिन्छ किनभने आज हामीले मतलब हाम्रो टिममा लेग स्पिनर छैन अफ स्पिनर छ दिपेश कणेल छ सुभाष भण्डारी छ तर लेग स्पिनर कोही पनि छैन सो एकजना लेग स्पिनर त एटलिस्ट चाहियो लेग स्पिनर हामीसँग एकजना मात्र छ तिलकराज भण्डारी र एउटा टिममा भेरिएसन ल्याउनको लागि म तिलकराज भण्डारीलाई खेलाइरहेको छु त्यो कारणले म तिलकराज भण्डारीले चाहिँ टिममा राख्नै पर्छ भन्ने मेरो सोच छ होइन दुर्गेश गुप्ताल पनि राख्न सकिन्थ्यो सकिन्थ्यो तर फास्टर बोलर हामीसँग छ आकाश त्रिपाठी सरी आकाश चन्द र गुलसन झा यो हेर्दाखेरि चाहिँ यो वर्ल्ड कपको यात्रा अब हाम्रो आज सक्दैछ र हामीले टस जितेर के गर्नुपर्छ टस जितेर फिल्डिङ पनि गर्न सकिन्छ किनभने इन्डियाको मतलब ब्याटिङलाई एक्सपोज एक्सपोज गर्नको लागि हामीले मतलब हाम्रो ब्याट बोलिङ अट्याक राम्रो छ सुरुमै बोलिङ गर्ने पिच नयाँ हुन्छ उनीहरूले ब्याटिङ गर्न दिने र टु सेभेन्टी भित्र रोक्ने टु सेभेन्टी भित्र भनेपछि टू भित्र पनि रोक्न सकियो होइन तर आई थिङ्क इन्डिया त टु हन्ड्रेडभन्दा तल चाहिँ रोक्दैन जस्तो लागिरहेछ इन्डियाको ब्याटिङ एट्याक एकदम नै राम्रो छ हजुरहरूले नाम सुन्नुभयो होला सरफराज खानको भाइ क्याप्टन छ मोइन खान एम खान विकेट किपर ब्याट्सम्यान छ जस्तो इन्डियाको ब्याटिङ एट्याङ एट्याक राम्रो छ र हामीले टस जितेर ब्याटिङ गऱ्यो भने के हुन्छ भन्दाखेरि हाम्रो अलिक सुरुमा गाह्रो त भइरहेछ तर ब्याटिङ नै गर्न सकिन्छ यसमा त्यो खासै कन्ट्रोभर्सियल डिसिजन छैन ब्याटिङ गर्न मन लाग्छ ब्याटिङ गर्नु बोलिङ गर्न मन लाग्छ बलिङ गर्नु तर ब्याटिङ गर्दाखेरि टू फिफ्टी प्लस टू सेभेन्टीकै राउन्डमा बनाएन भने चाहिँ हामी गेम जित्छौँ भने आश चाहिँ लगभग छोड्दा चाहिँ बेटर होला किनभने टु सेभेन्टीभन्दा भित्र चाहिँ हामीले जित्न सक्छौँ जस्तो मलाई लाग्दैन र आइदेखि टस जितेर बोलिङ गर्दा पनि बेटर नै होला त्यस्तो खास खराब डिसिजन चाहिँ हुँदैन नयाँ पिच हुन्छ उनीहरूले ब्याटिङ गर्न दिने सुरुको एक दुईवटा विकेट लिने सजिलै अनि त्यसपछि ठिक छ उनीहरूले पार्टनरसिप बनाउँछ बनाउँछ अनि एउटा वान मिस्टेक जसरी रनआउटको मिस्टेक भयो यताउति मतलब उनीहरूले मिस्टेक गरेर रनआउट गर्न मिल्छ एक दुई चान्स अनि त्यसपछि कुनै विकेट बिचमा आइहाल्यो भने सो so, एटलिस्ट हामी टू फिफ्टीको राउन्डमा रोक्न सक्यो भने पनि एउटा माइन्डसेट राम्रो हुन्छ भनेर चाहिँ चा, म फिल्डिङ लिँदा पनि बेटर नै होला जस्तो लागिरहेछ अनि नेपालको नेपालको ठिक छ ब्याटिङबाट रन आइरहेको छैन बलिङबाट विकेट आइरहेको छैन तर फिल्डिङमा चाहिँ लगातार नै मिस्टेक भइरहेछ फिल्डिङ कोच को हो किन छ यो प्रश्न चाहिँ धेरै छ होइन इट्स आई नो नेपाल इज आउट अफ दिस रेस देयर इज नो डाउट तर फिल्डिङ कोचले के गरिरहेछ फिल्डिङ भने तपाईँको मेहनतले आउने हो फिल्डिङमा कुनै खास ट्यालेन्ट चाहिँदैन कति मेहनत गर्नुभएको छ द्याट्स डिटरमाइन यो फिल्डिङ एबिलिटी बलिङ ब्याटिङमा हुन्छ होइन जसरी दिपेश कडेल अलि राम्रै छ दिप खनालको ब्याटिङ राम्रै छ गुलसन झा अलि राम्रै छ ठिक छ मान्छौँ हामी तर फिल्डिङमा त तपाईँ मिहिनेत गर्नुभयो भने मजाले गर्न सक्नुहुन्छ नि राम्ररी गर्न सक्नुहुन्छ तर के भइरहेछ हाम्रो नेपाली क्रिकेट टिममा ए नाइन्टिन होस् चाहे सिनियर टिम होस् फिल्डिङ लगातार मिस्टेक भइरहेछ फिल्डिङ मिस्टेक भयो भने गेम जितिन्छ भने आस बिना कामको हामी राखिरहेको छ सो यो चाहिँ एकदमै खराब कुरा छ चा। फिल्डिङ चाहिँ मिस्टेक हुनै हुँदैन फिल्डिङ किन मिस्टेक गर्ने होइन तपाईँको काम के छ अरू क्रिकेट त खेल्ने हो नि दिनभरि के गर्नुहुन्छ सो अलिकति अब त्यस्तै छ तर आज होप जितियोस् हामी आश राख्छौँ जित्नुपर्छ जित्यो भने चाहिँ एउटा राम्रो इम्प्याक्ट हुन्छ किनभने इन्डिया अफकोर्स फाइनलमा पुग्छ पुग्छ इफ हामीले इन्डियालाई हरायो भने मतलब सबैतिर यो कुराको चर्चा हुन्छ नेपाली क्रिकेट टिम चाहिँ अलरेडी पनि हामी एउटा टेस्ट नेसनले हराइसकेका छौँ कि इन्डियाले हराउन सक्छ इन्डियाले अलरेडी हामी सरी वर्ल्ड कपमा चाहिँ हराएको छैन तर अरू यु नाइन्टिन गेमहरूमा चाहिँ इन्डियाले हराएको रेकर्ड छ सो so, राम्रो चान्स छ योभन्दा राम्रो टिम हामीले पाउन सक्दैनौँ देवखनाल छ जहाँ अर्जुन कुमार छ गुलसन झा छ दिपेश कडेल छ आकाश त्रि आकाश चन्द छ राज भण्डारी सुभाष भण्डारी सुभाष भण्डारी आज प्लेयस टु वाच आउट अफकोर्स पनि म अर्जुन कुमारसँग छु अर्जुन कुमारको सायद ब्याटिङ राम्रो गर्न सक्नुहुन्छ जस्तो छ गुलसन झाको गुल पनि म चान्स छु चा, तर चान्स देखेर पनि मात्र केही हुँदैन एन्ड अफकोर्स पनि बलिङमा हाम्रो सुभाष भण्डारीसँग मलाई धेरै नै आश छ सुभाष भण्डारीले राम्रो गर्नुहुन्छ जस्तो लागिरहेछ आकाश चन्द्रले पनि राम्रो गर्नुहुन्छ र सबजनाले राम्रो गर्नुपऱ्यो आज म्याच चाहिँ जित्नै पऱ्यो हाम्रो रा, लागि भए पनि किनभने एटलिस्ट जितेर त आउनुहोस् वर्ल्ड कपमा जाँदाखेरि कमसेकम सरी एयरपोर्टमा आउँदाखेरि हामी रिसिभ गर्न जाँदाखेरि अलिक गर्व लागोस् गर्व त अहिले पनि आइरहेको छ होइन तर खासै त्यस्तो पनि गर्नुभएको छैन सो दिस इज द ता लास्ट टाइम यु सुरु हाप टु प्रुभ धेर एन्ड इफ यु क्यान जस्ट प्रुभ हियर विल बी भेरी <laughs> मच ह्याप्पी ठिक छ हामी वर्ल्ड कप त्यतिकै पनि अस्तिको म्याच जिते पनि बङ्गलादेशसँग वर्ल्ड कपको सेमिफाइनलमा पुग्नेवाला थिएनौँ त्यसो भए ठिकै छ नि जित्दा बेटर हुन्थ्यो जितेनौँ आज यो अर्को टेस्ट नेसनले हारौँ जसरी अस्ति गोल देवखनाले भन्नुभएको थियो योभन्दा राम्रो चान्स आउन सक्दैन योभन्दा पनि राम्रो चान्स आउन सक्दैन दिस इज द बेस्ट ओके थ्याङ्क यू ब बाई हजुरहरू प्लेजनाइ हुनुहुन्छ भने पक्कै पनि च्यानल सब्सक्राइब गर्नुहोला सियु सुन